नमस्ते, म कलाकार निर्देशक किशोर भण्डारी। यो युट्युब च्यानल टेक्नोलोजी सम्बन्धी भिडियो बनाउने च्यानल हो। यो तपाईँ हामीलाई एकदमै आवश्यकता र नितान्त जरुरी पनि छ। त्यसैले यो युट्युब च्यानललाई तपाईहरु लाइक, कमेन्ट र शेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। नमस्कार साथीहरु, आज म तपाईलाई तपाईको ल्यापटप अथवा कम्प्युटरमा एन्ड्रोइड अपरेटिङ सिस्टम राखेर मोबाइल गेमहरु पबजी, फ्री फायर, क्यान्डी क्रश जस्ता एचडी गेमहरु कसरी खेल्न सकिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। तपाईले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न गेमहरु चाहिँ यो इमुलेटरबाट रन भइरहेको छ। विन्डोज आफैमा एउटा विन्डोज अपरेटिङ सिस्टम हो र विन्डोजको गेमहरु अलग छ र मोबाइलमा बनेको गेमहरु विन्डोजमा नचल्ने भएको कारणले इमुलेटरको सहायताले सबै गेमहरु चाहिँ इजिली खेल्न सकिन्छ। त्यसैले तपाईको आफ्नो मोबाइलमा चाहिँ मोबाइलको अपरेटिङ सिस्टम एन्ड्रोइड चाहिँ इमुलेटर कसरी तपाईको कम्प्युटर अथवा पीसीमा ल्यापटपमा राख्न सकिन्छ त्यो भिडियो देखाउन गइरहेको छु। सर्वप्रथम यसको लागि तपाई आफ्नो कम्प्युटरको क्रोम ब्राउजरमा गएर नक्स प्लेयर भनेर सर्च हान्नु होला। त्यो नक्स प्लेयर चाहिँ एउटा एन्ड्रोइड इमुलेटर हो। यो चाहिँ अरु एन्ड्रोइड इमुलेटर भन्दा बेस्ट रहेको छ मेरो लागि, मेरो तर्फबाट, किनकि तपाईको डिभाइस एचडी डिभाइस नहुन सक्छ, धेरै हाई ग्राफिक डिभाइस नहुन सक्छ कम्प्युटर, तर यो लो स्पेसिफिकेसन भएको कम्प्युटरमा पनि रन हुने भएको कारणले म तपाईलाई नक्स प्लेयर नै प्रिफर गर्छु। नक्स प्लेयरमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ विभिन्न भेराइटीहरु छ, डाउनलोड अप्सन छ, विभिन्न प्लेटफर्म छ। फर्स्ट डाउनलोड अप्सन भनेको चाहिँ तपाईको नर्मल हो अनि तल हेर्न सक्नुहुन्छ 64 बिट। यदि तपाईको 64 बिट कम्प्युटर छ भने 64 बिट र तपाईको एन्ड्रोइड 9 चलाउन चाहनुहुन्छ भने 64 बिट चाहिन्छ र लेटेस्ट अपरेटिङ सिस्टम पनि 64 बिटमा चल्छ। तर एन्ड्रोइड 5.0 मा तपाई रन गराउन चाहनुहुन्छ भने डाउनलोड अप्सनमा त्यो नर्मल डाउनलोड लेखेको डाउनलोड अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यो चाहिँ डाउनलोड हुन लाग्यो मेरो, यसलाई पहिला डाउनलोड गर्नु होला। यसमा गएपछि डाउनलोड कम्प्लिट भएपछि म तपाईलाई इन्स्टलेसन प्रोसेस देखाउने छु। मेरो डाउनलोड कम्प्लिट भएर यहाँनिर आयो नक्स प्लेयरको जुन एप्लिकेसन, त्यो एप्लिकेसनलाई राइट क्लिक गरेर ओपन गर्नुहोस् अथवा रन गर्न सक्नुहुन्छ। त्यो त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ मेरो नक्स प्लेयर चाहिँ रन हुन थालेको छ र एन्ड्रोइड 9 हो, किनकि मेरो कम्प्युटर अथवा ल्यापटप चाहिँ एन्ड्रोइड एचडी हाई ग्राफिक रहेको कारण। यदि तपाईसँग लो ग्राफिक छ भने एन्ड्रोइड 9 डाउनलोड नगर्नु होला, नर्मल एन्ड्रोइड 5.0 वाला नै डाउनलोड गर्न सक्नुहुन्छ। 64 बिट पनि डाउनलोड नगर्नु होला, त्यस कारणले तपाईको लो ग्राफिकमा पनि एन्ड्रोइड अपरेटिङ सिस्टम चल्छ। तपाईको यहाँ हेर्ने भने नक्स प्लेयर मेरो इन्स्टल भइसकेको छ र ओपनिङ हुने प्रोसेसमा छ। केही समय यसले लिन्छ। समय लिएपछि तपाईको एन्ड्रोइड ट्याब्लेट जुन इमुलेटर छ एन्ड्रोइड ट्याब्लेटमा परिवर्तन भएर यहाँ आएको छ र यसलाई लगइन गर्नुहुन्छ गुगल प्लेबाट भने गुगल प्लेको विभिन्न फिचरहरु तपाईले पाउन सक्नुहुन्छ। सबै फिचर लिनको लागि तपाईले लगइन गर्नुपर्ने हुन्छ। र लगइन गर्दाखेरि तपाईले आफ्नो इमेल आइडी र पासवर्ड जुन गुगलको तपाईको आफ्नो मोबाइलको पासवर्ड राख्नुभयो भने तपाईको सम्पूर्ण कन्ट्याक्टहरु, सम्पूर्ण गेम एपहरु अटो इन्स्टल हुने पनि हुनेछ। त्यसरी तपाईले गर्न सक्नुहुन्छ। अब यसको लागि यहाँ इमेल हाल्न सक्नुहुन्छ। thank.ht मैले आफ्नो इमेल राखिरहेको छु। अनि पासपोर्टमा तपाईले आफ्नो पासपोर्ट राख्न सक्नुहुन्छ। र यो चाहिँ 2 स्टेप भेरिफिकेसन भएको कारणले मैले 2 स्टेप भेरिफाई गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्नुस् सेटिङ तपाईले देख्न सक्नुहुन्छ विभिन्न एन्ड्रोइड एप्लिकेसनहरुको नेटवर्क सेम मोबाइल जस्तै तपाईको यसमा अपरेटिङ सिस्टम भएको छ। मोबाइल जस्तै फिचरहरु यसमा आएको छ। त्यति मात्र नभएर यसमा तपाईले फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम, टिकटक सबै चलाउन सक्नुहुन्छ। तपाईले इजिली सेम मोबाइल जस्तै यसमा फिचर रहेको छ। एउटा इमुलेटर हो तपाईको विन्डोज सेटको लागि एन्ड्रोइड अपरेटिङ सिस्टम। यदि तपाईलाई
यस्तै भिडियो मन पर्यो भने, यस्तै भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी यस्तै लेटेस्ट टेक्नोलोजी भिडियो नेपाली भाषामा लिएर आउनेछौँ। र लास्टमा तपाईँले लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला।